नमस्कार प्राइम समाचारमा स्वागत छ म प्रनिसा लक्ष्मी अधिकारी सुरु प्रमुख समाचारबाट नेपाली काँग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक आज बस्दै संसदमा सत्ता पक्षले गरेको व्यवहार र सहकारीमा गृहमन्त्रीको ठगीबारे पार्टी रणनीति तयार गर्ने गण्डकी प्रदेशका प्रदेश, प्रदेश प्रमुख मुख्यमन्त्री र सभामुख विरुद्धको रिटमा आज पुनः सर्वोच्चमा पेशी न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले फैसला गर्दै रातो म्छेन्द्रनाथको रथयात्रा अन्तर्गत आज नरिवल खसाल्ने दिन ललितपुर महानगरपालिकाद्वारा सार्वजनिक विधा मध्य नाइजेरियाको प्लेटो राज्य स्थित एक दुर्गम बस्तीमा बन्दुकधारीको आक्रमण कम्तीमा चालिसजनाको मृत्यु थु। थुप्रै र हैदराबादलाई अडतिस रनले हराउँदै कोलकाता इन्डियन प्रिमियर लीग आइपिएलको फाइनलमा प्रवेश हैदराबादले अब बेङ्गलोर र राजस्थान बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने प्राइम समाचार अब विस्तारमा नेपाली काङ्ग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक आज बस्दैछ पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार बैठक बिहान एघार बजे केन्द्रीय कार्यालय सानेपामा बस्नेछ समसामुहिक सा। राजनैतिक घटनाक्रमबारे छलफल गरी धारणा बनाउन संयुक्त बैठक बोलाइएको काङ्ग्रेसले जनाएको छ फागुन सातदेखि दस गतेसम्म ललितपुरको गोदावरीमा भएको महासमिति बैठकपछि पहिलो पटक संयुक्त बैठक बस्न लागेको हो सहकारीको रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछानेको समेत संलग्नता रहेको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आएको छ गण्डकी प्रदेशका प्रदेश प्रमुख प्रदेश मुख्यमन्त्री र सभामुख विरुद्धको रिटमा आजलाई पेशी तोकिएको छ हिजो हेर्दा हेर्दैमा परेको रिटको पेशी आजलाई तोकिएको हो नेपाली काङ्ग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले दायर गरेको रिट मंगलबार न्यायाधीशद्व कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो उक्त मुद्दा अब न्यायाधीश रेग्मी र पोखरेलको संयुक्त इजलासले नै फैसला गर्ने गरी अघि बढेको छ गएको वैशाख पच्चिस गते प्रदेशसभाका सभामुख समेतको नाम राखी बहुमत देखाएर गण्डकी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता खगराज अधिकारी नियुक्त भएका थिए त्यस विरुद्ध पाण्डेले बैशाख सत्ताइस गते सर्वोच्चमा रिट दायर गरेका थिए उक्त रिटमा प्रारम्भिक सुनवाईपछि वैशाख अठाइसमा सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले अन्तरिम आदेश जारी गरी मुख्यमन्त्री खगराज अधिकारीलाई रातो मेन्द्रनाथको रथयात्रा यात्रा अन्तर्गत नरिवोल खाल्ने दिन आज ललितपुर महानगरले सार्वजनिक विदा दिएको छ परम्परादेखिको धार्मिक महत्वको दिन र नगरवासीको उल्लेख्य उपस्थिति हुने भएकोले ललितपुर महानगरपालिका र मातहतका कार्यालयमा स्थानीय विदा दिने निर्णय गरिएको हो रथ यात्रा अन्तर्गत शुभ मुहुर्तमा टोलमा मच्छेन्द्रनाथको रथ टुप्पोबाट नरिवोल खसालिन्छ गत वैशाख अठार गते बसेको महानगरपालिकाको कार्यपालिका बैठकले मच्छेन्द्रनाथको रथ यात्रा अन्तर्गत नरिवल खसाल्ने दिन स्थानीय विदा दिने निर्णय गरेको थियो चौतर्फी दबावपछि अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेका छन्

दिन दुग्ना रात चौगुना धनी कसरी भए भन्दै आम जनताले संशेष प्रकट गरिरहेका छन् सम्पत्ति विवरण हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा बढी धनी देखिएको छ तर प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको सम्पत्ति भने मध्यम देखिएको छ उनको नाममा अंश मार्फत प्राप्त स्वर्गीय पत्नी सीता दाहालको नाममा चितवनको भरतपुर महानगरपालिका भित्रमा दुई ठाउँमा पन्ध्र कठा जग्गा रहेको छ त्यस्तै एभरेस्ट ब्याङ्कमा पच्चिस लाख नगदका साथै पाँच तोला सुन रहेको छ उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको श्रीमती जुली कुमारी महत्वका नाममा धनुषा जनकपुर उपमहानगरपालिकामा साढे दुई तले घरसहित नौकट्ठा जग्गा रहेको छ भने ललितपुर महानगरपालिका पच्चिसमा साढे दुई तले घरसहित दुई रोपनी तेह्र आना जग्गा रहेको छ उनको ललितपुरमै एक रोपनी सात आना जग्गा रहेको छ त्यस्तै रिसेश्वरनाथ नगरपालिकामा तीन बिघा जग्गा रहेको छ मन्त्री महासेठका नाममा धनुषामा एक बिघा पन्ध्र कठ्ठा मिथिला बिहारी नगरपालिकामा तेत्तिस बिघाका साथै दुई करोड पच्चिस लाख नगद सुन बयालिस तोला चाँदी डेढ केजी र सेयर बजारमा तीन करोड पचपन्न लाख बराबरको सेयर रहेको छ उपप्रधान एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले आफ्नो सम्पत्ति पार्टीलाई हस्तान्तरण गरेको घोषणा गरेका थिए उनको गोर्खाको श्रान्चोक गाउँपालिकामा करिब उनान्चालिस रोपनी जग्गा रहेको छ भने एक लाख बाइस हजार नौ सय अठार नगदका साथै प्रधानमन्त्री प्रचण्डले दिएको महेन्द्र गाडी रहेको छ उपप्रधान एवं गृह मन्त्री रवि लामिसानेको श्रीमती निकिता पौडेलको नाममा काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका आठमा पाँच आना काठमाडौँ महानगरपालिका सात माइतीतिरको पारिवारिक सङ्गोलको दस रोपनी जग्गा रहेको छ मन्त्री लामिछानेको नाममा भक्तपुरमा पैतृक सम्पत्ति एक रोपनी एक आना जग्गा रहेको छ सुन तोला चाँदी बिस केजीका साथै एक लाख दस रहे छा। हजार नगद रहेको छ श्रीमती निकिता पौडेलको नाममा पाँच लाख अन्ठाउन्न हजार नगद रहेको छ त्यस्तै गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्समा आठ करोड पचहत्तर लाखको सेयर रहेको छ भने बयालिस लाखको टाटा नेक्सन गाडी चार वर्ष अगाड़ी घर कर्जा लिएको एक करोड पचास लाख ऋण रहेको छ अर्थमन्त्री वर्षमान पुनको रोल्पामा आठ सय बिस वर्ग मिटर जग्गा रहेको छ भने एनएमबी ब्याङ्कमा तेत्तिस लाख सत्तरी हजार छ सय अठार रुपैयाँ नगद रहेको छ नेकपा माओवादी केन्द्रले दिएको एउटा कार पनि उनीसँग रहेको छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतसँग नगद पैँतालिस लाख सुन पाँच तोला श्रीमतीको नाममा सोह्र लाख नगद र नेकपा माओवादी केन्द्रले दिएको स्कर्पियो कार रहेको छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीको नाममा काठमाडौँको किर्तिपुर नगरपालिकामा चार रोपनी आठ आना जग्गा रहेको छ भने एक्काइस तोला सुन र साठी तोला चाँदी रहेको छ संस्कृति पर्यटन तथा नागरिक उद्यान मन्त्री हितबहादुर तामाङको नुवाकोटमा बाह्र रोपनी आठ आना जग्गा रहेको छ भने नगद तेह्र लाख र सुन छ तोला रहेको छ सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको पारिवारिक सम्पत्ति किर्तिपुरमा कृष्णध्वज खड्काको नाममा साढे दुई तलाको घरसहित छ आना जग्गा रहेको छ नगद एक्काइस लाख अठासी हजार रहेको छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा पैँसठी लाख ऋण रहेको छ त्यस्तै छत्तिस लाख बराबरको होन्डाईको कार रहेको छ कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदमगिरीको परिवारको नाममा कुष्पामा एक रोपनी एक आना जग्गा रहेको छ नगद एक लाख सुन तेइस तुलाका साथै विभिन्न ब्याङ्कमा नब्बे लाख ऋण रहेको छ भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीसँग कपिल वस्तुका विभिन्न स्थानमा जग्गा रहेको छ भने सुन दस तोला पन्ध्र लाख नगद रहेको छ भने भिजन इनर्जीका नाममा पन्ध्र सय से किता सेयर रहेको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग बैतडीमा छ कोठे घर बैतडी र कञ्चनपुरमा जग्गा रहेको छ त्यस्तै छ तोला सुन बिस लाख नगदका साथै सेयर बजारमा दस लाख बराबरको लगानी रहेको छ महिला तथा बालबालिका मन्त्री भगवती चौधरीसँग काठमाडौँमा जग्गा सुनसरीका विभिन्न स्थानमा जग्गा अठार लाख नगद रहेको छ विभिन्न कम्पनीमा सेयर रहेको छ भने दुई करोड दस लाख ऋण रहेको छ खानेपानी मन्त्री राजेन्द्र राईसँग धनकुटाका विभिन्न स्थानमा जग्गा रहेको छ भने सुन दस तोला चाँदी सय तोला रहेको छ विभिन्न बैङ्कहरूमा पचपन्न लाख ऋण रहेको छ भने पैँतिस लाख बराबरको कृषि फर्म रहेको छ रक्षा मन्त्री हरिप्रसाद उप्रेतीसँग सर्लाइका विभिन्न स्थानमा जग्गा रहेको छ भने सोह्र लाख बराबरको गाडी रहेको छ सहरी विकास मन्त्री धनबहादुर बुढासँग डोल्पा र काठमाडौँका विभिन्न स्थानमा जग्गा रहेको छ त्यस्तै सुन एक सय पचास तोला र चाँदी तिन सय तोला रहेको छ श्रीमतीका नाममा पैँतालिस लाख र मन्त्री बुढाको नाममा पन्ध्र लाख नगद रहेको छ वन तथा वातावरण मन्त्री नवल किशोर शाहसँग सप्तरीका विभिन्न स्थानमा जग्गा रहेको छ भने एक सय चालिस तोला सुन रहेको छ भने पचास भन्दा बढी नगद रहेको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्यालसँग एक सय पचास तोला सुन एक सय तोला चाँदी दस तोला हिरा रहेको छ यस्तै मन्त्री अर्याल र उनकी श्रीमती अम्बिका केसीसँग दुई करोड बढी नगद बैङ्क तथा सहकारीमा जम्मा छन् काठमाडौँ सोह्रमा अम्बिका केसीको नाममा तीन करोड मूल्य बराबरको घर रहेको छ त्यस्तै युवा तथा खेलकुद मन्त्री भक्त श्रेष्ठले सेयर मार्केटमा एक करोड बढी लगानी गरेका छन् उनीसँग ल्यान्ड क्रुजर विद्युतीय सवारी साधन रहेका छन् बैङ्कमा उनीसँग तिरासी लाख बहत्तर हजार सात सय पैँतालिस रुपियाँ रकम रहेको छ त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठसँग बैङ्कमा नगद मौजात एक करोड बाहन्न लाख रुपियाँ रहेको छ यो रकम पारिश्रमिक बापत पाएको विवरणमा उल्लेख छ यस्तै उनीसँग एघार तोला सुन दस तोला चाँदी एक सेट हिराको हार र एक सेट हिराको टप रहेको विवरणमा उल्लेख छ उनका श्रीमान पावल लुकासको नाममा बैङ्कमा एक सय उनानब्बे दशमलव सात हजार डलर नगद रहेको उल्लेख छ सरकारका दुई मन्त्रीले भने सम्पत्ति विवरण अझै बुझाएका छैनन् प्राइम जारी आउँछौँ पशुपतिनाथ मन्दिरमा चढाइएको भेटी समेत चोरिएको छ चोरीमा चोरी पशुपति क्षेत्र विकास कोषकै कोषाध्यक्षलग्न रहेको आरोप छ पशुपतिनाथ मन्दिरमा दैनिक तिन लाखदेखि तिन लाख पचास हजार रुपियाँसम्म भेटी सङ्कलन हुने गर्छ उक्त भेटी रकमबाट दैनिक दसदेखि पन्ध्र हजार रुपियाँसम्म चोरी हुने गरेको देखिएको छ भेटी चोरीमा व्यक्ति हात पक्राउ परेपछि यसको खुलासा भएको हो पशुपतिनाथको मन्दिरमा चढाइएको भेटी गर्ने क्रममा चोरी गर्ने आठ जना पक्राउ परेका छन् पक्राउ पर्नेमा कोषका नायब सुब्बा नवराज डोडारी मन्दिरका ब्राह्मणहरू नवराज घिमिरे राम सापकोटा र रा, लक्ष्मण सापकोटा मन्दिरमा बाजा बजाउने कर्मचारीहरू अनिल परियार सनी कपाली कुमार दमाई र पशुपतिनाथ मन्दिर परिसरमा रहेको नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कको रकम सङ्कलन केन्द्रका एक कर्मचारी छन् पक्राउ परेका मध्ये अनिल परियारले कोषकै केही पदाधिकारीले भेटी चोरी गर्न लगाएको बयान दिएका छन् परियारले कोषका कोषाध्यक्ष नारायण सुवेदीले भेटी चोर्न लगाएको आरोप लगाएका छन् उनले दैनिक तिन हजारदेखि पन्ध्र हजार रुपियाँसम्म लाने गरेको बयान प्रहरी समक्ष दिएका छन् यस्तो भएको थियो सर अब त्यहाँ मान्छे थिएन अनि हाम्रो जिउ हुनुहुन्छ उहाँले चाहिँ ल त्यो के पर्दैन म छु तिम्रो काम गर भनेर भन्नुभएको थियो काम गरे त्यो अनि कागज पनि आउँछ भनेर भनेको थियो कागज चाहिँ आएको थिएन त्यति गरिरहेको अनिल परियारको बयानले कोषाध्यक्ष नारायण सुवेदी फन्दामा परेका छन् तर उनै सुवेदीले आफूलाई थाहा नदी अन्य काममा घोटाला गरिएको र त्यसबाट उन्मुक्ति पाउन आफूहरूलाई फसाउन खोजिएको जिकिर गरेका छन् सप्ताह गृह सञ्चालनमा कोषाध्यक्ष पदमा रहेको व्यक्तिलाई जानकारी नदी एक करोड अस्सी लाख रुपियाँ भुक्तान गरिएको विषय ओजेलमा पार्न भेटी चोरीमा आफूलाई मुछिएको सुवेदीको मुछि छ र यसमा मेरो कुनै संलग्नता छ र म यो कुरामा स्पष्ट छु कि पशुपतिको भेटी खान हुन्न भन्ने कुरामा म प्रष्ट छु मेरो ब्याकग्राउन्ड हिजोको पनि हेर्नु म कुन ब्याकग्राउन्डबाट आएको मैले चाहिँ कुनै ठाउँमा मैले त्यस्तो कुनै फटाइ गरेँ कि त्यो कुरो पनि ब्याकग्राउन्डबाट पनि देखिन्छ हिस्ट्रीबाट पनि देखिन्छ र म अहिलेसम्म मलाई बहुत ठुलो पीडाको कुरा के हो भने मलाई दुईवटा केस दुईवटा केस एउटा बालुवाकोमा चाहिँ पैसा खायो भन्ने केस आयो एकपरि एकपरि यो कसले मलाई बहुत ठुलो पीडा बनायो पीडा बनायो एकदम पीडित रूपले लायो लगाइए भेटी रकम चोरी गर्नेहरूलाई आफूले परिचालन नगरेको सुवेदेको दावी छ पशुपति क्षेत्र विकास कोषले नै भेटी रकम गण्ने व्यक्तिहरू खटाएको तर आफू व्यक्तिगत रूपमा संलग्नता नरहेको सुवेदी बताउँछन् पहिलो कुरो अनियमित तथा भन्नु अपराध हो बाहिर अपराध हो यहाँ त अपराधको साथसाथै पाप पनि हो त्यो कुराप्रति म क्लियर छु र पाप गरियो भने पाप गरियो भने मेरा सन्तान नि निसन्तानहरूको अवस्था के होला मेरो अवस्था के होला म या यो प्रति बारेमा एकदम विज्ञ छु तसर्थ मैले यहाँको मैले बुझेसम्म जाने बुझेसम्म मैले एक रुपियाँ पनि एक रुपियाँ पनि यहाँको दुरुपयोग गरेका छैन र यो भेटीघाटी संलग्नता यो भेटीघाटीको उसमा पनि मेरो कुनै संलग्न छैन यो मैले पठाएको भन्ने कुरा पनि निराधार हो त्यो पठाउने अथोरिटी पनि मेरो होइन र मैले त्यो अथोरिटी नभएको कुरो मैले भनेर कोही जान्छ पशुपतिनाथमा भेटी हराउने कुरा पहिलो होइन यस अगाडि पनि धेरै पटक भेटी हराउँदै आएको छ अझै केही समय अगाडि पशुपतिनाथ परिसरबाटै दान पेटिका नै हराएको थियो जसका विषयमा छानबिन समिति नै बनेको थियो तर चोरी भएको ठाउँ न सिसी क्यामेरा न प्रहरी निगरानी जसका कारण त्यसको पनि यथार्थ बाहिर आउन सकेको छैन तर अहिले जुन कुरा बाहिर आयो यसले पनि पशुपति क्षेत्र विकास कोषका व्यक्तिहरू त्यही पनि उच्च तहकै कर्मचारीको आदेशमा हुन्छ भन्ने कुरा छ बाल मन्दिरको जग्गा हिनामिना प्रकरण ओझेलमा परेको छ यस प्रकरणमा मसिएका बिसजना विरुद्ध पक्राउपूर्ति जारी भएको दुई साता बृद्धा समेत आरोपीहरू पक्राउ पर्न सकेका छैनन् बाल मन्दिर जग्गा हिनामिना प्रकरणमा हालसम्म एकजना पनि आरोपित पक्राउ परेका छैनन् यस प्रकरणमा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले वैशाख सत्ताइस गते बिसजनालाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिएको थियो तर अदालतबाट पक्राउ पुर्जी जारी भएको दुई सादा बित्नै लाग्दा समेत आरोपितहरू पक्राउ परेका छैनन् उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकारी जग्गाको हिनामिनालाई विशेष प्राथमिकतामा राखेको बताउँदै आएका छन् संसदमा बोल्दा समेत गृहमन्त्री लामिछानेले बाल मन्दिरको विषयलाई जोडतोडका साथ उठाएका छन् तर उनको चर्को स्वर सरहको गतिमा प्रहरीको अनुसन्धान अघि बढेको छैन कानुनका धाराहरू

सिआइबीमा दबाब दिएका थिए गृह मन्त्रालयबाट हरेक पटक अनुसन्धानको प्रगति विवरण माग भए बमोजिम पक्राउ अनुमति लिएको थियो बाल मन्दिरकी तत्कालीन अध्यक्ष रिता सिम्मसहित बिसजना विरुद्ध जिल्ला अदालतले पक्राउ पक्राउपूर्जी जारी गरेको थियो तर सिआइबीको अनुसन्धान यति बेला सुनसान देखिएको छ संसदमा अनुसन्धानको भाषणबाजी गर्ने तर व्यवहारमा प्रकट नभएपछि प्रतिपक्षी दलका नेताहरूले समेत आलोचना गर्न थालेका छन् गृहमन्त्री हुनुहुन्छ म फेरि पनि तपाईँलाई अनुरोध गरौँ म फाइल खोलिदिउँ फाइल खोलिदिउँ धम्काउने होइन भने कि गृहमन्त्री हो सबै खोल्नुहोस् सबै छानबिन गर्नुहोस् नधम्काउनुहोस् न तर्साउनुहोस् र न अल्मलाउनुहोस् पनि पक्राउ अनुमति प्राप्त भएको दुई सातासम्म पनि सिआइबीले सक्रियता नदेखाउँदा जग्गा हिना प्रकरणका अभियुक्तले भाग्ने मौका पाइरहेका छन् खास गरी राजनीतिक दबावकै पूर्ति जारी हुँदा समेत अभियुक्तहरूलाई पक्राउ नगरेको हुन सक्ने जानकारहरूले बताएका छन् यसले अनुसन्धानमा कुनै कसर बाँकी नराख्ने र रा प्रभावमा नपार्ने मन्त्री रवि लामी छानेको उद्घोष बोलीमै सीमित भएको छ नक्साल स्थित नेपाल बाल संगठनको जग्गा कौडीको मूल्यमा उनासी वर्षका लागि भाडामा दिएर ठगेको प्रहरीको आरोप छ दुई हजार एक्काइस सालमा नक्साल स्थित सीता भवन अधिग्रहण गरेर सरकारले बाल मन्दिरको नाममा एक सय उन्नाइस रोपनी जग्गा प्रदान गरेको थियो आरोपीहरू विरुद्ध बाल सङ्गठनको तर्फबाट ठगी मुद्दामा कारवाही गर्न प्रहरीमा जाहेरी परेको छ तर शक्ति केन्द्रको प्रभाव पर्दा यो प्रकरण पनि डिसमिस हुने आशंका बढेको छ हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ जाँदा जाँदै प्रमुख समाचार पुनः पुनपटक नेपाली काङ्ग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक आज बस्दै संसदमा सत्ता पक्षले गरेको व्यवहार र सहकारीमा गृहमन्त्रीको छविबारे पार्टी रणनीति तयार गर्ने गण्डकी प्रदेशका मुफ, प्रदेश प्रमुख मुख्यमन्त्री र सभामुख विरुद्धको रेटमा आज पुनः सर्वोच्चमा पेशी न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले घरिखणना गर्दै रातो मचेन्द्रनाथको रथयात्रा अन्तर्गत आज नरिवल फसाल्ने दिन ललितपुर महानगरपालिकाद्वारा सार्वजनिक विधा प्रदान मध्य नाइजेरियाको प्लेटो राज्य स्थित एक दुर्गम बस्तीमा बन्दुकधारीको आक्रमण कम्तीमा चालिसजनाको मृत्यु थुप्रै र हैदराबादलाई अडतिस रनले हराउँदै कोलकाता इन्डियन प्रिमियर लीग आइपिएलको फाइनलमा प्रवेश हैदराबादले अब बेङ्गलोर र राजस्थान बीचको विजेता सदनका प्रस्पर्धा गर्नु प्राइम समाचार अहिलेलाई सकियो हेर्दै होला प्राइम एसडी नमस्कार